ॐ रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। यसरी अब के भयो त भने आफ्नो पिताजीलाई यसरी जलाञ्जली र पिण्डदान गरेपछि आज रामचन्द्र आफ्ना भाइहरू भरत र लक्ष्मणको हात समातेर रुन थाल्नुभयो। सीता सहित ती चारै भाइहरू रोएको शब्दले त्यो पर्वत गर्जना गरिरहेको सिंहको आवाजले जस्तै गरी गुन्जायमान हुन थाल्यो। पितालाई जलाञ्जली दिएर अब ती राम अथवा भरत लक्ष्मण रोएको सुनेर अथवा त्यो ठुलो आवाजलाई सुनेर भरतका सैनिकहरू पनि अत्यन्त धेरै के गरी डराए, अत्यन्त धेरै त्रसित भए। अनि त्यस्तो प्रकारको आवाज चिनेकाले उनीहरूले राम र भरतको भेट भएको निश्चय गरे। यस प्रकारको निर्णय गरेका ती सैनिकहरू आफ्ना आफ्ना सवारी साधन त्यही छाडेर त्यो आवाज आएको ठाउँतिर दौडिए। उनीहरू बाहेकका जे जति मनुष्य थिए तिनीहरूमध्ये केही मनुष्य घोडा हात्तीमा सवार भएर तथा केही चाहिँ राम्ररी सजाएका रथमा सवार भएर अगाडि बढे भने कयौं मनुष्यहरू पैदल हिँडे। हुन त राम वनवासमा आएको धेरै समय भएको थिएन, तर पनि अब मनुष्यहरूले धेरै समय बितेको जस्तो अनुभूति गरिरहेका थिए। यसकारण सबै मनुष्य उहाँको दर्शन गर्ने आशा लिएर आश्रम भएको ठाउँतिर लागे। उनीहरू चारै भाइको मिलन भएको हेर्न इच्छाले खुर र पाङ्रा सम्पन्न अनेकौं प्रकारका आज सवारी साधनमा सवार हुँदै हुँदै ज्यादै उत्साहपूर्वक हिँडे। ती अनेकौं प्रकारका सवारी साधन र रथका पाङ्राको आवाज आकाशमा गुन्जायमान भएको अनुभूति हुन्थ्यो। त्यो ज्यादै ठुलो शब्दले भयभीत भएका हात्ती ढोइहरूले घेरिएर मदको गन्धले त्यो ठाउँलाई सुवासित बनाउँदै त्यहाँबाट अर्को वनतिर लागे। अथवा अब त्यस समयमा बँदेल, ब्वासा, सिंह, भैँसी, मृग अनि नीलगाई, जरायु, चकेवा, हाँस, कुखुराहरू, बकुल्ला, पानी कुखुरा, साना साना घरेलु हाँस, कोइली अनि त्यस्तै गरी विभिन्न प्रकारका पंक्षीहरू कर्याङकुरुङ धेरै भयभीत हुँदै जताततै के गर्न थाले, भाग्न थाले। त्यो शब्दले डराएका पक्षीले आकाश ढाकियो भने तलको भुइँ मनुष्यहरूले भरिएको थियो। अयोध्याबाट आएका मनुष्यहरूले त्यहाँ पुगेपछि राम वेदीमा बसिरहेको देखे। यसरी रामचन्द्रको नजिकमा पुगेपछि सबैका आँखाबाट आँसु बग्न थाले भने उनीहरू मन्थरा र कैकेयीको निन्दा गर्न थाले। रामले तिनीहरूलाई आफ्नो मातापिता जस्तै गरी अङ्कमाल गर्नुभयो। त्यस समयमा त्यहाँ रोइरहेका मनुष्यहरूले त्यो मनुष्यहरूको जो आवाज थियो त्यो आवाजले के भयो, पर्वतको गुफा र सबै दिशामा गुन्जायमान भएको थियो। महर्षि वशिष्ठ राजा दशरथका रानीहरूलाई अगाडि लगाएर रामको दर्शन गर्ने अभिलाषाले रामको आश्रम भएतिर लागे। ती धेरै बिस्तारै गतिमा हिँडेका रानीहरू मन्दाकिनीको किनारमा पुगेपछि उनीहरू राम र लक्ष्मणलाई अथवा राम र लक्ष्मणले स्नान गर्ने घाटलाई देखे। त्यस समयमा कौशल्याले आँसुका धारा बगाउँदै ज्यादै उदास अनुहार भएकी सुमित्रा सहितका रानीहरूसँग भन्दछिन्, जसलाई राज्यबाट निकालिएको छ अथवा जसले सधैँ अरूलाई आनन्दित बनाउने कार्य मात्र गर्दछ, ती मेरा अनाथ पुत्रहरूले यो वनमा रहेको दुर्गम तीर्थ हो अथवा ती हाम्रा तीर्थहरू अथवा भनौँ हाम्रा अनाथ पुत्रहरूको यो वनमा रहेका दुर्गम तीर्थहरू छन्, जसलाई उनीहरूले पहिलो पटक स्वीकार गरेका छन्। अब तिम्रा अल्छीपन रहित पुत्र लक्ष्मण आफै आएर सधैँ यहीबाट मेरो छोराका लागि जललाई लैजाने गर्दछन्। हुन त तिम्रा पुत्रले साना साना सेवारूपी कार्य पनि गरेका छन्, तर पनि उनी त्यसबाट निन्दित भएका छैनन्, किनकि सुगुण सम्पन्न जेठो दाजुका लागि अनावश्यक कार्यलाई मात्र निन्दित मानिन्छ। तिम्रा छोरा पनि त्यो दुःख सहन योग्य छैनन् जुन अहिले चाहिँ उनले सहन गरिरहेका छन्।
अब चाहिँ रामचन्द्रले अयोध्यामा गएर यो वनवासमा बस्ने कार्यलाई छाडिदिउन्। त्यसको केही समयपछि, त्यसको केही अगाडि गइसकेपछि कौशल्याले रामले भुइँमा ओछ्याएको टुप्पो दक्षिणतिर भएको कुशमाथि आफ्नो पितालाई अथवा त्यो प्रकारको पिण्ड दिएको, चिउरीको पिण्ड दिएको पनि कौशल्याले देखिन्। यसरी रामले दिएको पिण्ड देखे पछाडि कौशल्याले राजा दशरथका सबै रानीहरूसँग भन्दछिन्, रामचन्द्रले आफ्ना पिताका लागि विधिपूर्वक पिण्डदान गरेका छन् छोराले। ती देवता जस्तै तेजस्वी राजाले अनेकौं प्रकारका भोग उपभोग गरिसक्नु भएको छ। अब म चाहिँ उहाँका लागि यो भोजन ठिक मान्दिन, जो चारवटै समुद्रसम्मको पृथ्वी उपभोग गरेर आज पृथ्वीलोकमा देवताका राजा इन्द्र जस्तै प्रतापी भएर बस्नु भएको थियो। ती चाहिँ राजा दशरथ आज पिसेको चिउरीको पिण्ड खान योग्य छैनन्। यसरी रामले आफ्ना पितालाई पिसेको चिउरीको पिण्ड दिएको देखेर आज म चाहिँ धेरै दुखी भएकी छु, आमाले भन्नुहुन्छ। यसै समयमा मलाई मनुष्यले जे खान्छ उसका देवताले पनि त्यही अन्न स्वीकार गर्दछन् भन्ने उखान सत्य भएको अनुभूति हुन थालेको छ। यस प्रकारले ज्यादै शोकाकुल भएकी कौशल्यालाई उनका अन्य श्रीमती अथवा कौशल्या सहितका अन्य जति पनि दशरथका श्रीमतीहरू थिए सौतेनीहरूले के गरी सान्त्वना दिएर अगाडि लगे। उनीहरूले आश्रममा पुगिसकेपछि स्वर्गबाट खसेका देवता जस्तै अनुभूति हुने रामचन्द्रलाई देखे रामचन्द्रको दर्शन गरे। ती भोगहरूलाई परित्याग गरेर तपस्वीको जीवन बिताइरहेका रामलाई देखेर उनका माताहरू डाको छोडेर रुन थाले। राम आफ्ना माताहरूलाई देख्ने बित्तिकै आफू बसेको ठाउँबाट उठेर उभिनुभयो भने उहाँले शिलाबद्ध रूपमा सबै माताहरूका चरणमा प्रणाम गर्नुभयो। आज ती माताहरू स्नेहले विह्वल भावमा आफ्नो आफ्नो हातले रामको पिठ्यौमा लागेको धुलोलाई पुछिदिए। यसपछि लक्ष्मणले पनि ज्यादै दुखी हुँदै सबै माताहरूलाई प्रणाम गरे। अब यसरी लक्ष्मणले पनि प्रणाम, तिनीहरू सबैले लक्ष्मणलाई पनि रामलाई गरेको जस्तै व्यवहार गरे। त्यसपछि सीता माताले पनि आफ्ना सबै सासूहरूलाई प्रणाम गरेर उनीहरूका अगाडि उभिरहनुभयो। यसपछि कौशल्याले सीतालाई अङ्कमाल गर्दै भनिन्, आज राजा जनककी छोरी, राजा दशरथकी बुहारी र रामकी पत्नीले यो मनुष्यविहीन वनमा दुःख भोग्नु परिरहेको छ। आज तिम्रो अनुहार घामले डढेको कमल अथवा माडीको नीलकमल, धुलोले ढाकिएको सुन्दर बादलले ढाकेको चन्द्रमा जस्तै कान्तिविहीन भएको छ बुहारी। जसरी आगोले आफ्नो अथवा उद्गम स्थल अथवा काठलाई भस्म गराउँछ त्यस्तै गरी तिम्रो यो अनुहार देखेर मेरो मनमा सङ्कटरूपी अरण अथवा अरणीबाट उत्पन्न भएको शोकरूपी अग्निले मलाई जलाइरहेको छ बुहारी। जुन चाहिँ समयमा माताले यस प्रकारको विलाप गरिरहनु भएको थियो त्यही समयमा रामले वशिष्ठका दुवै चरणमा परेर के गर्नुभयो, दुवै हातले समाएर प्रणाम गर्नुभयो। जसरी इन्द्रले बृहस्पतिका चरणलाई स्पर्श गर्दछन् त्यसै गरी रामले वशिष्ठका दुवै चरण समाएर वशिष्ठसँगै भुइँमा बस्नुभयो। त्यसपछि धर्मात्मा भरत आफूसँगै आएका आफ्ना सबै मन्त्री, मुख्य नगरका बासिन्दा, सैनिक तथा धर्मका ज्ञाता सत्पुरुषहरूसहित आफ्नो जेठो दाजु नजिकमा उनको पछाडिपट्टि के गरी गएर बसे। त्यसै समयमा रामको पछाडि बसेका भरतले अलौकिक कान्तिले प्रकाशमय हुने रामलाई तपस्वीको वेशमा देखेर अब के गर्नुभयो, रामका लागि ज्यादै विनम्रतापूर्वक हात जोड्नुभयो भरतजीले। त्यस समयमा त्यहाँ भएका सबैको मनमा अब भरतले रामलाई आदरपूर्वक प्रणाम गरेर के भन्लान् भन्ने जिज्ञासा उत्पन्न भएको थियो। आफ्ना बन्धु बान्धवले यथार्थ रूपमा घेरिएर बसेका रामसहित चारै भाइले त्यो रात्रि पिताको मृत्युको शोक गर्दै बिताए भने बिहान उज्यालो भइसकेपछि भरत सहितका 3 भाइ आफ्ना सूर्योदयहरूसँग मन्दाकिनीको किनारमा गएर स्नान जप होम लगायतका कर्मलाई चाहिँ सम्पन्न गरेपछि फेरि फर्केर रामको नजिकमा आए। त्यहाँ आएर सबै केही नबोली बसिरहेका थिए। त्यसपछि आफ्ना सूर्योदयहरूलाई अथवा तिनीहरूका बीचमा बसेका भरतले रामसँग भन्नुभयो,
पिताले वरदान दिएर मेरी मातालाई सन्तुष्ट बनाउनु भयो भने माताले यो राज्य मलाई दिनुभयो। अब म आफै यो शत्रुविहीन राज्य हजुरको सेवामा समर्पण गर्दछु। राम, यसको हजुरले पालन पोषण र उपभोग गर्नुहोस्। जसरी वर्षाकालीन समयमा भाँचिएको पुल जस्तै गरी यो ज्यादै विशाल राज्य हजुर बाहेक अरू कसैले सम्हाल्न सक्दैन। जसरी गधा घोडाको चालमा हिँड्न र साधारण पक्षी गरुडको जसरी उड्न सक्दैनन्, त्यसै गरी ममा हजुरको पालन पद्धति अनुसार गर्ने क्षमता छैन प्रभु। जसको नजिकमा बसेर अरू मनुष्यले आफ्नो जीवन निर्वाह गर्दछन् त्यसको जीवन ज्यादै उत्तम हुन्छ भन्ने, अथवा जसले अर्काको आश्रयमा रहेर आफ्नो जीवन निर्वाह गर्दछन् तिनीहरूको जीवन भने फेरि दुःखदायक हुन्छ। यसै कारण अब हजुरले राज्य गर्नु उचित हुन्छ हे रामचन्द्र। जसरी फलको अभिलाषा नभएको कुनै मनुष्यले एउटा बिरुवा रोप्यो, त्यसलाई मलजल गरेर ठुलो बनायो, अनि त्यसका हाँगा बिगा ठुल्ठुला भए, अनि त्यो रुख धेरै ठुलो भएकाले अब साना मनुष्यहरू, होचा मनुष्यहरू चढ्न कठिन थियो। त्यो रुखमा फूल फुलेर पनि त्यसमा फल लागेन भने जसले त्यो रुख लगाएको थियो उसको उद्देश्य पूर्ण भएन। यस्तो चाहिँ अवस्थामा त्यो रुख रोप्ने मनुष्यले प्रसन्न हुन सक्दैन। यदि चाहिँ फल लागेको भए फेरि त्यो किसान अथवा त्यो कृषक के हुन्थ्यो? हर्षित हुन्थ्यो। यो त एउटा उदाहरण मात्र हो। यसको वास्तविक अर्थ तिमीले अब यो प्रकारले हजुरले के गर्नु पर्यो आफै बुझ्नु पर्यो। हजुरले यो राज्यको पालन पोषण गर्ने कार्यमा उत्तम र सक्षम भएर पनि यदि हामी सेवकहरूमाथि शासन गर्नु भएन भने हजुरमा यसभन्दा पहिले बताएको उदाहरण लागू हुनेछ। हाम्रो चाहिँ राज्यमा रहेका विभिन्न समुदायका जति पनि मनुष्यहरू छन्, ती मनुष्यहरू तथा ठुल्ठुला राजाहरूले सबैतिरबाट प्रकाशमान भएका सूर्य जस्तै गरी हजुर पनि राज सिंहासनमा बसेको सबैले हेर्न सकुन्। रामचन्द्र, यसरी हजुर अयोध्या फर्किँदाका समयमा मदले ज्यादै उन्मत्त भएका हात्तीले गर्जना गरून्। राजभवनमा रहेका सबैले धेरै प्रसन्न हुँदै हजुरको स्वागत गरून्। यस्ता प्रकारले रामसँग राज्य स्वीकार गर्नका लागि भरतले गरेको प्रार्थनालाई सुनेर अब नगरका सबै बासिन्दाहरूले त्यो कुरा यथार्थ रूपमा अनुमोदन गरे। त्यसपछि चाहिँ रामले ज्यादै दुखी भएर विलाप गरिरहेको आफ्नो भाइ भरतसँग भन्नुभयो, हेर भरत, जीव ईश्वर जसरी स्वतन्त्र नभएको हुनाले यहाँ कसैले पनि आफ्नो इच्छा अनुसारको केही गर्न सक्दैन, किनकि समयले जीवलाई यताउता तानिरहेको हुन्छ। यो संसारमा उत्पन्न भएका सबै वस्तुको विनाश अथवा नाश हुने सुनिश्चित भएकाले लौकिक उन्नतिको अन्त पतन हो भने संयोगको अन्त वियोग र जीवनको अन्त्य के हो? मृत्यु हो। अब यसरी जसरी पाकेको फललाई पतन हुने बाहेक अरू कुनै डर हुँदैन, त्यस्तै गरी उत्पन्न भएका मनुष्यहरूलाई पनि मृत्यु बाहेक अरू केहीको डर हुँदैन। जसरी धेरै बलिया खाँबा गाडेर खाँबाहरूद्वारा बनाएको घर पुरानो भएपछि ढल्छ, त्यसै गरी मनुष्य वृद्धावस्था र मृत्युको वशमा परेर नष्ट हुन्छ। जसरी यमुनाको जलले आज परिपूर्ण भएको समुद्रमा गएपछि फेरि त्यो जल समुद्रमा मिसिएपछि फर्केर आउँदैन, त्यसै गरी जुन रात बित्दछ त्यो रात फेरि कहिल्यै पनि आउँदैन। जसरी सूर्यका किरणले ग्रीष्म ऋतुमा ज्यादै तीव्र गतिमा सुकाउँछ अथवा आफूतिर तान्छ, त्यसै गरी दिन र रात्रि निरन्तर बितिरहेका हुन्छन्। यो संसारमा सबै प्राणीको आयु तीव्र गतिमा नाश भइरहेको हुन्छ। आज हजुरले आफ्नो मात्र चिन्ता नगर्नुहोस्, अरूका लागि चिन्ता गर्नुको अथवा भनौँ आफ्नो मात्रै यो प्रकारले कर्म गर्नुको आफ्नो चाहिँ चिन्ता गर्नु पर्यो, अन्त चिन्ता गर्नु भएन। जीव चाहिँ यो लोकमा रहोस् अथवा अन्यत्र जाओस्, सबैको आयु निरन्तर सकिँदै गइरहेको हुन्छ, किनकि मृत्यु हामीसँगै हिँडिरहेको हुन्छ। हामीसँगै बस्छ भने जुनसुकै मार्गमा हिँड्दा पनि सँगसँगै गएर मनुष्यसँगै फर्किन्छ। यो चाहिँ शरीर चाउरी पर्छ भने शिरको कपाल फुलेर सेतै हुन्छ। यसपछि वृद्धावस्थाले जीर्ण भएको मनुष्यले मृत्युबाट बच्नका लागि कुनै पनि प्रभाव देखाउन सक्दैन।
मनुष्यहरू सूर्य उदाउँदा ज्यादै प्रसन्न हुन्छन् भने सूर्य अस्ताउँदा पनि प्रसन्न हुन्छन्, तर उनीहरूलाई प्रत्येक दिन आफ्नो जीवनको विनाश भइरहेको ज्ञान हुँदैन। यसै गरी कुनै ऋतु आरम्भ हुँदा यो नयाँ आयो, वर्ष अथवा नयाँ समय आयो भनेर मनुष्यहरू ज्यादै खुसी हुन्छन्, तर उनीहरूलाई ऋतु परिवर्तनसँगै प्राणीहरूको त्यो आयु नष्ट भइरहेको कुराको ज्ञान हुँदैन। जसरी सागरमा बगिरहेको दुईवटा काठ एकै ठाउँमा भेला हुन्छन् र चाहिँ केही समयपछि फेरि अलग हुन्छन्, त्यसै गरी यो संसारमा परिवार, कुटुम्ब, धन आदि पनि प्राप्त भएर फेरि तिनीहरूसँग बिछोड हुन्छ, किनकि यिनीहरूसँगको वियोग सुनिश्चित छ। यो संसारमा कुनै पनि प्राणीले उचित समयमा प्राप्त हुने जन्म र मृत्युका विपरीत केही पनि गर्न सक्दैन। यसकारण जसले मृत्यु भएका व्यक्तिका लागि पटक पटक शोक गर्दछन् भने उनीहरूमा आफ्नो मृत्यु टार्न सक्ने सामर्थ्य हुन सक्दैन, हुँदैन। जसरी नदीहरूको प्रवाह पछाडि फर्किँदैन, त्यसै गरी प्रत्येक दिन सकिँदै गएको आयु फर्किँदैन, त्यो सिलसिलाबद्ध रूपमा नष्ट भइरहेको हुन्छ भन्ने निश्चय गरेर आत्मालाई कल्याणको साधन रूपी धर्ममा लगाउनु पर्छ, किनकि सबैले आफ्नो कल्याणको कामना गरेका हुन्छन्। हाम्रा पिताजी ज्यादै धर्मात्मा भएकाले उहाँले प्रशस्त दक्षिणा दिएर सबै प्रकारका कल्याणदायक धेरै यज्ञहरू गर्नुभएको थियो। यसकारण उहाँ पापबाट यथार्थ रूपमा मुक्त भएका हुनाले स्वर्गलोक जानुभयो। उहाँको भरण पोषण गर्न अथवा उहाँ चाहिँ भरण पोषण गर्नका निम्ति योग्य बन्धु बान्धवको पालन गर्नुहुन्थ्यो भने प्रजाहरूको उचित देखभाल गर्ने र उनीहरूसँग धर्म अनुसारको कर लगायतको धन पनि लिनुहुन्थ्यो। यी सबै कार्यका प्रभावले हाम्रा पिता स्वर्गलोक जानुभयो। उहाँले अनेकौं प्रकारका यज्ञका माध्यमद्वारा यज्ञ पुरुष भगवानको आराधना गरेर प्रशस्त भोग र उत्तम आयु प्राप्त गरेका थिए। यसपछि उहाँले यहाँबाट स्वर्गलोक जानुभयो। हाम्रा पिता अथवा राजाहरूका तुलनामा उत्तम आयु भोगहरू प्राप्त गर्दै सधैँ सत्पुरुषहरूबाट प्रशंसित हुँदै स्वर्गलोक गएका हुनाले उहाँका लागि शोक गर्नु उचित हुँदैन। हाम्रा पिताले वृद्धावस्थाले जीर्ण भएको शरीरलाई परित्याग गरेर ब्रह्मलोकमा घुमफिर गर्ने दैवी सम्पत्ति प्राप्त गर्नुभएको छ। आज तिमी र म जस्तो शास्त्रको ज्ञान सम्पन्न र बुद्धिमानले पिताका लागि शोक गर्नु ठिक हुँदैन भनेर रामचन्द्र र भरतका बीचमा कुराकानी हुन्छ। यसकारण हजुरले आफ्नो मनमा उत्पन्न भएको शोकलाई परित्याग गरिदिनुहोस्। आज हजुर यहाँबाट गएर अयोध्या बस्नुहोस्, किनभने आफ्नो मनलाई बसमा राख्ने पूजनीय पिताले हजुरलाई यही आज्ञा दिनुभएको छ। ती धर्मात्मा राजाले मलाई जहाँ बस्ने आज्ञा दिनुभएको छ म त्यहीँ बसेर उहाँको आज्ञालाई पालन गर्छु। मैले कुनै पनि अवस्थामा आफ्नो पिताको आज्ञालाई उल्लङ्घन गर्न उचित हुँदैन, अथवा उहाँ चाहिँ तिमीले पनि सम्मान गर्न योग्य हुनुहुन्छ, किनकि उहाँ चाहिँ हाम्रा हितैषी बन्धु र जन्मदाता हुनुहुन्छ। यसकारण म वनवासमा रहेको आफ्ना पिताको आज्ञालाई वनवासमा रहेर नै पालन गर्नेछु। जुन मनुष्यले परलोकमा विजय प्राप्त गर्ने अभिलाषा राख्दछ उसले धार्मिक अहङ्कार रहित र गुरुहरूको आज्ञा पालक हुनु पर्दछ। हाम्रा पिताका कल्याणदायक आचरणहरूलाई दृष्टिगत गर्दै तिमी आफ्नो आफ्नो धार्मिक स्वभाव अनुसार आत्माको उन्नति गर्ने प्रयासमा लाग। आफ्नो भाइ भरतलाई यस्ता प्रकारको उपदेश दिइसकेपछि रामचन्द्र केही बोल्नु भएन, चुप लाग्नुभयो। यस्ता प्रकारका आफ्ना दाजु रामका कुरालाई सुनेपछि भरतले रामचन्द्रसँग भन्नुभयो, हे मेरो दाजु, यो संसारमा हजुर बराबर कोही पनि छैन। हजुरलाई कुनै पनि दुःखले विचलित बनाउन र कुनै पनि प्रिय कुराले प्रफुल्लित बनाउन सक्दैन। हजुर वृद्ध पुरुषहरूका लागि अथवा भनौँ सम्मानित भएर पनि उहाँहरूसँग सन्देहको कुरा गर्नुहुन्छ। जसरी मृत जीवको आफ्नो शरीर लगायतसँग कुनै पनि सम्बन्ध रहेको हुँदैन, त्यसै गरी जीवितावस्थामा पनि ऊ तिनीहरूसँग सम्बन्धित हुन्छ। जसरी वस्तुको अभावमा त्यसप्रति राग द्वेष हुँदैन, त्यस्तै गरी मनुष्यले त्यो रहँदा पनि राग द्वेष रहित हुनुपर्छ। जसलाई यस प्रकारको विवेक सम्पन्न बुद्धि प्राप्त भएको छ
अथवा त्यो कुनै पनि अवस्थामा चिन्तित हुँदैन, जसलाई हजुरको जस्तै आत्मा र अनात्माको राम्रो ज्ञान रहेको छ, त्यो सङ्कटमा परेको अवस्थामा पनि विचलित हुँदैन मेरो दाजु। हजुर देवता जस्तै सत्वगुण सम्पन्न महात्मा, आफ्नो प्रतिज्ञामा अटल रहने, सबैका ज्ञाता, सबैका साक्षी र ज्यादै बुद्धिमान हुनुहुन्छ। यस प्रकारका गुणहरूले परिपूर्ण जन्म र मृत्युको रहस्यको ज्ञान भएका हजुरको नजिकमा सहन गर्न नसकिने कहिल्यै पनि दुःख आउनै सक्दैन। जुन समयमा म मावलीमा गएको थिएँ अथवा रहेको थिएँ, त्यस समयमा मेरी माताले मेरो लागि जुन पाप कर्म गर्नुभयो त्यो मलाई स्वीकार्य नभएकाले हजुर उहाँलाई क्षमा दिएर मबाट प्रसन्न हुनुहोस्। हे रामचन्द्र, म धर्मको बन्धनमा बाँधिएको हुनाले यी पाप कर्म गर्ने र दण्ड पाउन योग्य मातालाई कठोर सजाय दिएर माताको यो प्रकारले कठोर सजाय दिन पनि म असमर्थ छु प्रभु। जसको कुल र कर्म दुवै शुभ थिए, ती राजा दशरथको छोराका रूपमा जन्म लिएको मलाई धर्म र अधर्म राम्रो ज्ञान भएकाले माताको यो प्रकारको कारवाही रूपी लोकमा निन्दित हुने कर्म गर्न पनि म असमर्थ छु। राजा दशरथ मेरो गुरु, उत्तम यज्ञकर्ता, वृद्ध अनि राजा, पिता र देवता हुनुहुन्थ्यो। उहाँ अहिले स्वर्गलोक गइसक्नु भएको छ। यसकारण यो सभामा म उहाँको कुनै पनि कुरा गर्न चाहन्न। यो संसारमा धर्मको ज्ञान भएको कुनै पनि मनुष्यले एउटा व्यक्तिको अभिलाषा पूर्ण गर्नका लागि धर्म र अर्थविहीन कर्म गर्न सक्दैन। अब यो संसारका अन्त समयमा सबै प्राणीहरू मोहित हुन्छन् अथवा सबैको बुद्धि भ्रष्ट हुन्छ भन्ने उखान पनि प्रचलित छ। राजा दशरथले यस प्रकारको ज्यादै कठोर कर्म गरेर त्यो उखानलाई सत्य बनाइदिनु भयो हाम्रो पिताजीले रिस, मोह र साहसका प्रभावले जुन धर्म विपरीतको कार्य गर्नुभएको छ त्यसलाई हजुरले सच्याउने काम गर्नुहोस् मेरो दाजु। जुन छोराले आफ्नो गल्ती सच्याउँछ त्यसैलाई लोकमा उत्तम सन्तान मानिन्छ। जसले यसका विपरीत कार्य गर्छ त्यो पिताको उत्तम सन्तान हुन सक्दैन। यसकारण हजुरले पिताको योग्य सन्तान बन्ने प्रयास गर्दै मेरो पिताजीको अनुचित कार्यको समर्थन नगर्नुहोस्। हे मेरो दाजु, उहाँले यस समयमा जो गर्नु भएको छ त्यो धर्मको सीमाभन्दा बाहिरको कुरा भएकाले संसारमा ज्ञानीले यो कार्यको निन्दा गर्छन्। हजुरले कहिलेकाहीँ मेरो पिताको सूर्यहरूको, बन्धु बान्धवहरूको, नगरका बासिन्दाहरूको, त्यस्तै गरेर राष्ट्रको रक्षाका लागि मेरो प्रार्थनालाई स्वीकार गर्नुहोस्। कहाँ वनवास र कहाँ क्षत्रिय धर्म मेरो दाजु, कहाँ जटा धारण र कहाँ प्रजाको पालन। हजुरले यस प्रकारको परस्पर विरोधी कार्य गर्नु ठिक हुँदैन। क्षत्रियले राज्यमा राज्याभिषेक गरेर प्रजाको पालन गर्नु उसको पहिलो धर्म हो। यो संसारमा कुनै पनि क्षत्रियले प्रत्यक्ष सुख प्राप्त हुने प्रजा पालन रूपी धर्म परित्याग गरेर संशय सम्पन्न सुखको लक्षण विहीन भविष्यमा फल प्राप्त हुने अनिश्चित धर्मको आचरण गर्दैन। यदि हजुर दुःख सहेर धर्मको आचरण गर्न चाहनुहुन्छ भने धर्म अनुसार चारवटै वर्णको आचरण पालन गर्दै कष्ट भोग्नुहोस्। धर्मको ज्ञान भएका पुरुषले चारवटै आश्रम मध्ये गृहस्थलाई सबैभन्दा उत्तम बताएका छन्। तर पनि हजुरले त्यसलाई परित्याग गर्नुको कारण के हो? म शास्त्रको ज्ञान र जन्मका आधारमा हजुरको अगाडि बालक भएकाले हजुर जीवित रहँदाका अवस्थामा पृथ्वीको पालन गर्न असमर्थ छु मेरो दाजु। म बुद्धि र गुणका आधारमा ज्यादै सानो छु, बालक छु। मेरो ठाउँ हजुरको भन्दा धेरै सानो भएकाले म हजुरको अभावमा जीवित रहन सक्दिन भने राज्य पालनको कुरा धेरै परको कुरा हो। पिताको यो समग्र राज्य उत्तम र शत्रुविहीन भएकाले हजुरले बन्धु बान्धव सहित आफ्नो धर्म अनुसार यसको पालन गर्नुहोस्। यहाँ मन्त्रहरूका ज्ञाता महर्षि वशिष्ठ लगायतका सबै प्रकारका पुरोहित, मन्त्री, सेनापति र प्रजाहरू उपस्थित भएकाले उहाँहरूले पनि हजुरको यही के गरून्, राज्याभिषेक गरिदिउन् अथवा हजुरलाई राज्याभिषेक गराउने कर्मलाई सम्पादन गरून्। हामी हजुरको राज्याभिषेक गरिदिएपछि हजुर मरुद्गणहरूबाट अभिषिक्त भएका इन्द्र जस्तै गरी ज्यादै तीव्र गतिमा सबै लोकलाई पराजित गर्दै प्रजाको पालन गर्न अयोध्यातर्फ हिँड्नुहोस्। त्यहाँ देवता, ऋषि र पितृको ऋणबाट यथार्थ रूपमा मुक्त हुँदै दुष्ट शत्रुहरूको दमन र मित्रहरूको रक्षा गर्दै अयोध्यामा मलाई धर्मको उपदेश दिइरहनु मेरो दाजु। हजुरको राज्याभिषेक भइसकेपछि
हाम्रा आफन्तहरू ज्यादै प्रसन्न हुनेछन्। हजुरलाई दुःख दिने शत्रुहरू डराएर जतासुकै भाग्नेछन्। आज हजुरले मेरी आमाको कलङ्क पुछिदिएर पूजनीय पितालाई निन्दाबाट बचाउनुहोस्। म हजुरको दया पाउनका लागि हजुरका चरणमा आफ्नो शिर राखेर प्रार्थना गर्दछु। मेरो दाजु, जसरी भगवान शिवले सबै प्राणीलाई अनुकम्पा गर्नुहुन्छ, त्यसै गरेर हजुरले पनि आफ्ना बन्धु बान्धव सहित कृपा गर्नुहोस्। यदि हजुर मेरो प्रार्थना अस्वीकार गरेर यहाँबाट वन गयो भने, अथवा भनौँ यहाँबाट म वनमै जान्छु भन्ने बुद्धि भयो भने म पनि हजुरसँगै जान्छु। यस प्रकारले ज्यादै पीडित भएका भरतले अनेकौं प्रयास गरे तापनि रामले पिताको आज्ञा पालन गर्ने दृढ निश्चय गर्दै अयोध्या जाने विचार गर्न सक्नु भएन। रामको त्यो दृढ निश्चय देखेर त्यहाँ उपस्थित भएका सबै व्यक्तिहरू एकै समयमा दुखी अनि एकै समयमा हर्षित भए। त्यस समयमा उनीहरू राम अयोध्या नजाने कुरा सुनेर दुखी अनि आफ्नो प्रतिज्ञामा अटल रहेको देखेर हर्षित भएका थिए। त्यस समयमा त्यहाँ भएका सबैले भरतको धेरै प्रशंसा गर्दै रामसँग अयोध्या जानका लागि बारम्बार अन्य व्यक्तिहरूले पनि बारम्बार प्रार्थना गर्दछन्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।